मानव सभ्यताको प्रारम्भ कालदेखि रात्रि आकाशमा चम्कने ताराहरू र ग्रहहरूले मानवलाई सधैं आकर्षित गरिरहेका छन्। प्राय जनमानस विशेष गरी ब्रह्माण्डको रहस्य विद्यार्थीहरूलाई अति रोचक लाग्ने गर्दछ र उनीहरूले लुकेका रहस्यलाई खोतल्न सदैव उत्सुक हुने गर्दछ। तारा के हो, ताराको उत्पत्ति कसरी भयो, के हामी ब्रह्माण्डमा एक्लै छौं, सोलर सिस्टम भनेको के हो, सूर्य केले बनेको छ, यो ब्रह्माण्डको रचना कसरी भयो, के यो ब्रह्माण्डको अन्त्य हुन्छ, यस्ता थुप्रै प्रश्नहरू हामी सबैको मनमा उठि नै रहने गर्दछन्। तर अनेकौं प्रश्नहरू आज पनि अनुत्तरित छ। प्लानेटेरियमले ब्रह्माण्डका यस्ता रहस्यहरूका उत्तर खोज्न अत्यधिक सहयोग गर्छ तथा विज्ञानप्रति उत्सुकता बढाउँछ। प्लानेटेरियमको शाब्दिक अर्थ नक्षत्रलाई या तारामण्डल भन्ने बुझिन्छ। यो एक किसिमको भर्चुअल ल्याब हो जसको प्रयोगबाट शैक्षिक तथा मनोरञ्जनात्मक सामग्रीहरू विशेष गरी खगोल विज्ञान र नाइट स्काईलाई सरल र रोचक तरिकाबाट प्रस्तुत गर्ने गरिन्छ। यसको प्रयोग सेलेस्टियल नेभिगेसनका प्रशिक्षणमा पनि